नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट दिएको बेलामा त्यसबाट नम्बर अफ पेयर अफ अब्जर्भेसनलाई कसरी क्यालकुलेट गर्ने अथवा एनको भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा यो भिडियोमा सिक्छौँ। र हाम्रो स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई हामी सिम्बोलिकल्ली आरले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न हामी 1-6 समेसन डी स्क्वायर डिवाइड बाई एन एन स्क्वायर माइनस 1 यो फर्मुलाको युज गर्छौँ। र यसमा आर भनेको स्पेयरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट हो, र समेसन डी स्क्वायर भनेको सम अफ स्क्वायर अफ डिफरेन्स इन ऱ्याङ्क्स हो। ऱ्याङ्कहरूमा हुने जुन डिफरेन्स छ त्यसको स्क्वायरको सम डी स्क्वायरले रिप्रेजेन्ट गर्छ। र त्यसै गरी एन भनेको नम्बर अफ पेयर अफ अब्जर्भेसन। र अहिले हामीलाई यही एनको भ्यालु क्यालकुलेट गर्नुपर्नेछ। हामीलाई स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट आर दिएको खण्डमा हामीले एनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ यो भिडियो मार्फत। र यसलाई बुझ्न हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा एनको भ्यालु हामीले पत्ता लगाउनु पर्नेछ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र एनको भ्यालु कसरी क्यालकुलेट गर्ने हामी यसमा सिक्छौँ। र त्यसको लागि हामीलाई सुरुमा दिएको अब्जर्भेसनहरूलाई हामी लेख्छौँ। द कोफिसियन्ट अफ ऱ्याङ्क कोरिलेसन बिट्विन द डिभेन्चर प्राइस एन्ड सेयर प्राइस अफ कम्पनी वाज यसरी 0.8। हामीलाई यो ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट दियो, यसलाई लेखौँ पहिला। हियर ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट आर भनेको हामीसँग 0.8 छ। र त्यसै गरी सम अफ स्क्वायर अफ द डिफरेन्स इन ऱ्याङ्क्स भनेको 33 छ। भन्नुको मतलब समेसन डी स्क्वायरको भ्यालु यसको हाम्रो 33 छ। र यसमा हामीलाई एनको भ्यालु सोधेको छ यसरी वाट, हामीले एनको भ्यालु निकाल्नुपर्ने छ। र तपाईँहरूले यो फर्मुला जुन सम्झिँदाखेरि यो सिम्बलहरूलाई नै सम्झिनुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ, यसरी सर्टकटमा लेख्न सकिन्छ। जस्तै कि सम अफ स्क्वायर अफ डिफरेन्स इन ऱ्याङ्कलाई हामीले यसरी समेसन डी स्क्वायर सर्टकटमा गिवन कुरा लेख्न सकिन्छ। त्यही भएर फर्मुलासँगै यसको सिम्बलहरूलाई पनि तपाईँहरूले एकदम ध्यान दिएर याद गर्नुहोला। र अब हामी एनलाई क्यालकुलेट गर्न फर्मुलाको युज गर्छौँ। नाउ वी ह्याभ, अब हामीलाई थाहा छ स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको फर्मुला आर इज इक्वल्स टु 1-6 समेसन डी स्क्वायर डिभाइड बाई एन एन स्क्वायर माइनस 1 यो हाम्रो फर्मुला हो। र यसमा हामीलाई आर थाहा छ, आरको भ्यालु थाहा छ 0.8 इज इक्वल्स टु 1-6 इन्टु समेसन डी स्क्वायरको भ्यालु पनि थाहा छ 33 डिभाइड बाई एन एन स्क्वायर माइनस 1 यो भयो। र यसलाई हामी यो नेगेटिभ सा नेगेटिभ भ्यालुलाई यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि 6 × 33 गर्दाखेरि हामीले भ्यालु 198 पाउँछौँ। र त्यसै गरी एन एन स्क्वायर माइनस 1 हामीसँग छँदैछ इज इक्वल्स टु 1-, यो 0.8 राइट ह्यान्ड साइडपट्टि आउँदाखेरि नेगेटिभमा आयो 0.8 यसरी। र 198 एन एन स्क्वायर माइनस 1 इज इक्वल्स टु 0.2 यो भ्यालु पाउँछौँ। र अब क्रस मल्टिप्लिकेसन गर्ने भने 198 डिभाइड बाई 0.2 इज इक्वल्स टु एन एन स्क्वायर माइनस 1 हामी यो भ्यालु पाउँछौँ। र यसको भ्यालु एन एन प्लस 1 एन माइनस 1 यसलाई यतापट्टि लेफ्ट ह्यान्ड साइड ल्याउने हो, र यो भ्यालुलाई राइट ह्यान्ड साइडमा लग्ने भने यसको भ्यालु हामी 990 पाउँछौँ। र एन स्क्वायर माइनस 1लाई मैले एन प्लस 1 एन माइनस 1 लेख्न मिल्छ, किनभने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीले युज गर्छौँ यसमा, ए प्लस बी ए माइनस बी भने यसरी यसरी एन स्क्वायर माइनस 1को स्क्वायर गर्दा एन प्लस 1 एन माइनस 1 यो भ्यालु हामी लेख्न सक्छौँ। र यसमा एन माइनस 1 त्यसै गरी एन र एन प्लस 1
छ हामीसँग, र यसमा 990 छ, यसलाई हामी 9 × 10 × 11 यसरी लेख्न सक्छौँ, र यसको भ्यालु हाम्रो फाइनल्ली 10 हामीले पाउँछौँ इन्डक्सनबाट। कसरी पाउँछौँ तपाईँलाई म भन्छु, र बाई इन्डक्सन विकेट एन बराबर, स्मल एन बराबर 10, यो भ्यालु हामी लेख्छौँ यसरी, र यसमा हामीलाई ख्याल गरौँ एनको भ्यालु 10 नै कसरी थाहा पाउने भन्दाखेरि, योभन्दा अगाडि एन माइनस वान छ भनेको 10 − 1 गर्दा 9 आउने भयो यसरी भ्यालु, र त्यसै गरी 10 छँदैछ र एन भनेको 10 राख्दाखेरि 10 + 1 यसले 11 दिने भयो, र 9, 10, 11 यसरी राइट ह्यान्ड साइडसँग मिल्ने गरी भ्यालु यसले दिने भएको हुनाले यसलाई हामीले एनको भ्यालु 10 लिन्छौँ। यो इन्डक्सन मेथडबाट गरिन्छ, यो एनको भ्यालु इन्डक्सन मेथडबाट हामीले क्यालकुलेट गरेका हौँ। एकदम सजिलो छ यसलाई बुझ्न, तपाईँहरूले यसलाई र यसलाई यो दुईवटा पार्टलाई राम्रोसँग बुझ्नुभयो भने यसलाई मजाले बुझ्न सक्नुहुनेछ। एकदम सजिलो छ, जस्ट सिम्पल छ। यति भ्यालुसँग इक्विभ्यालेन्ट हुने भ्यालुलाई हेर्ने हो यता लेफ्ट ह्यान्ड साइडमा, र 10 भन्दा 1 कम र 10 भन्दा 1 बढी यसरी 10 बिचमा, र त्यसको अगाडि 9 र त्यसको पछाडि 10 हुने गरी यसरी एन माइनस वान, एन एन प्लस वान यसरी हामीले सेट गर्न जान्नु पऱ्यो। एकदम सजिलो छ, र यसरी नै हामीले मिसिङ अब्जर्भेसन क्यालकुलेट गर्न सक्छौँ। भ्यालु अफ एन भनेको हाम्रो 10 आयो यसरी, यसरी हामीलाई स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट दिँदाखेरि हामीले यसबाट एनलाई यसरी सजिलै क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला, यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, र यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। प्रायः जसो 2 मार्क्समा सर्ट क्वेसनको रूपमा यसलाई सोध्न सक्छ बोर्ड इक्जाम अथवा इन्टर्नल इक्जाममा, र तपाईँहरूले विशेष फर्मुलालाई ध्यान दिनुहोला, र फर्मुलासँगै यसको सिम्बोलहरू यसले के रिप्रेजेन्ट गर्छ र कसरी निकाल्ने यो इन्डक्सन मेथड तपाईँहरूले जान्नुहोला। सजिलो हुन्छ, एकदम चाँडो भ्यालु यसले दिन्छ। यसरी इन्डक्सन मेथड एप्लाई गर्न सक्नुभयो भने तपाईँहरूले सजिलै एनलाई क्यालकुलेट गर्न सक्नुहुन्छ, र यदि इन्डक्सन मेथड एप्लाई नहुने केस भयो भने हामीले जसरी सिम्प्लिफिकेसन अरू इक्वेसनको लागि गर्छौँ त्यसै गरी हामीले एनको भ्यालु निकाल्छौँ। एकदम सजिलो छ, र यसलाई हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज, यसमा पनि हामीसँग जोडिएर हामीले आफ्नो जिज्ञासा समस्या र कन्फ्युजनहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।